पछिल्लो समय गठबन्धनसँग जोडिएको नेपाली कांग्रेसलाई पर्न गएको अप्ठ्यारो सुल्झन उल्झनका विषयमा कुराकानी गर्नेछौँ। खास गरिकन गठबन्धन देशलाई एउटा लगातारको स्थिति प्रदान गर्नका लागि भनेर तयार पारियो भनियो। अहिले त्यही गठबन्धनको चित्त बुझाउन नसक्दा सरकारलाई अझ भन्नुपर्दा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई निकै ठूलो टाउको दुखाइको विषय बनिरहेको छ। यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग प्रतिनिधि सभा सांसद मोहन पाण्डे हुनुहुन्छ। स्वागत गर्छु, यहाँलाई स्वागत छ। अब थोरै पृष्ठभूमिमा भने जस्तो गठबन्धन सुरुवातका दिनमा निकै नै राम्रो तरिकाबाट अगाडि बढ्यो। जति पछि हुँदै गयो उति परिपक्व र उति समझदार हुँदै जानुपर्ने, उति नाजुक, उति सशङ्कित, उति भाग नपुगेको किचलोमा रुमलिएको स्थिति देख्न सकिन्छ। के भएको? हैन, यो अहिलेको अवस्थामा मुलुकको राजनीतिक स्थायित्वका निम्ति गठबन्धन आवश्यक थियो र विगतमा गठबन्धन भयो। अहिले पछिल्लो अवस्थामा निर्वाचन, अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आइसकेपछि यो बेलामा अब रसाकसी हुनु स्वाभाविक हो। गठबन्धनलाई जोगाउँदै गठबन्धनका दलहरूको स्वाभाविक स्थान निर्धारण गर्ने कुरा महत्त्वपूर्ण पनि हो, चुनौतीपूर्ण पनि हो। र यसलाई राजनीतिक रूपमा बाहिरबाट हेर्दाखेरि के देखिन्छ भने अत्यन्तै यो गठबन्धन दलहरूका बीचमा यो परिस्थिति बिग्रेको हो कि कमजोर भएको हो कि अन्यलता छाएको हो कि यो टुट्ने हो कि भन्ने जस्ता विभिन्न कुराहरू देखिएका छन्। तथापि म के विश्वास दिलाउन चाहन्छु भने यस्ता हरेक अप्ठ्याराहरूलाई सुल्झाएर नेतृत्व प्रदान गरेको अवस्था विगतदेखि नै प्रधानमन्त्री शेरबहादुर देउवाको हो। उहाँलाई त्यो एउटा क्षमता बडो विचित्रसँग प्राप्त छ र मलाई के विश्वास छ भने 1-2 सिट तलमाथि होला र गठबन्धन टुट्दैन र यो गठबन्धन गति लिएर अगाडि बढ्छ। तर चित्त बुझ्न सक्ने स्थिति फेरि पनि कसैको पनि छैन। सबैजना झरिसक्नुभयो। यहाँहरू जति सिटमा पहिला दावेदारी गरिरहनु भएको थियो झरेर अब 80 को हेरफेरमा आइसक्यो भन्ने कुराहरू आइसकेको छ। अब यो स्थितिमा त सबैजना झर्नुपर्ने स्थिति हुँदा त कुनै कम सिट पाउनेले सिटै पाउन नसक्ने स्थिति पनि रहन सक्ने होइन। त्यस्तो रहेन। उहाँहरूको पोजिसन जे छ त्यो पोजिसनका आधारमा सिट बाँडफाँड गर्ने कुरा हो। नेकपा यसको, माओवादीको, अरू राजनीतिक दलहरू गर्छौँ। उहाँहरूको पोजिसन अनुसार हामीले, हाम्रो पार्टीले उहाँलाई अगाडि बढाउने कुरा हो, सँगै लिएर जाने कुरा हो। यो जटिल होइन। मैले एउटा हजुरलाई भनौँ, मेरो सुरुदेखि नै के थियो भने पार्टीमा केही नेताहरूको 100 सिट चाहिन्छ भन्ने त्यो एउटा धारणा आयो र कतिपय मान्छेहरूको फरक थियो। म त्यो सुरुदेखि नै मलाई अनुमान के थियो भने 90 हाराहारीमा नेपाली कांग्रेसले यो लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको थियो। अब यत्रो देशको राजनीतिलाई गति दिएर अगाडि लाने सन्दर्भमा 1-2 सिट 2-4 सिट तलमाथि हुन सक्छ। सबलाई सन्तुलित रूपले अगाडि बढाउने सन्दर्भमा केही सिट तलमाथि हुनु, त्यसका निम्ति बार्गेनिङ गर्नु र भनेकै बेलामा ठ्याक्कै सहमति नहुनु चाहिँ अप्ठ्यारो होइन। मलाई के विश्वास छ भने अन्तिम क्षण आएपछि सबैले आफ्नो आफ्नो स्थान बुझ्नुहुन्छ र सबै राजनीतिक दलहरूले उचित स्थान लिएर गठबन्धनलाई गति दिनुहुन्छ। यो गठबन्धनको प्रारूपलाई हेर्दाखेरि नि पछिल्लो समयसम्म आउँदाखेरि अझ पनि धेरै किचलो देख्न सकिन्छ। तपाईहरूले टेलिभिजनमा भन्नु, छलफलका क्रममा भन्नु र अहिले पछिल्लो समय जुन सिट बाँडफाँडको विषयलाई कार्यदलको समितिले टुङ्ग्याउने भनेर एउटा किसिमको निर्देशन गर्नु, त्यो बारम्बार त्यो सहमति जुट्न नसक्नु, फेरि शीर्षस्थ नेताहरूबाटमा पठाउनुले पनि गठबन्धनभित्र तपाईँहरूले भनेको जस्तो सजिलो स्थिति छ जस्तो लाग्दैन। यसबारेमा के भन्नुहुन्छ? कार्यदलको समिति जुन बन्यो त्यो सक्षम भएन अथवा यो गठबन्धन नै सक्षम छैन यो विषयलाई टुङ्ग्याउनका लागि? गठबन्धन पूर्ण सक्षम छ। कार्यभारको जिम्मा जुन कार्यदललाई दिएको छ त्यो कार्यदलले पनि एक्सर्साइज गर्ने कुरा हो र पार्टीका धेरैजसो महत्त्वपूर्ण कुराहरू विगतदेखि नेपाली कांग्रेसमा अरू राजनीतिक दलमा होइन। म भन्दैछु कि परम्परा नै कस्तो बसेको छ भने शीर्ष नेताहरूले के निर्देश गर्नुहुन्छ र त्यसैमा टुङ्गो लगाउने होइन। यस्तो छ नि, उहाँ सहजीकरण त धेरै हुन्छ नि त। देशभरिको परिस्थिति के छ, कुन क्षेत्रमा कुन प्रदेशमा कसलाई एडजस्ट गर्दा राम्रो हुन्छ भन्ने विषयमा व्यापक रूपले होमवर्क गर्नुपर्ने जुन आवश्यकता थियो त्यो तर्फ मलाई लाग्छ त्यो कार्यदल केन्द्रित रह्यो र अन्तिम क्षणमा 2-3 2-4 सिट तलमाथि गर्ने सन्दर्भमा र सहमति जुटाउने सन्दर्भमा शीर्ष नेताहरूको बैठक परम्परा नै बसिएको छ। नेपालका ठुला ठुला राजनीतिक एउटा समस्याहरूका सन्दर्भमा त्यसलाई निकास दिने
अन्तिम क्षणमा शीर्ष नेताहरूमा सहमति हुन्छ र त्यो टुङ्गो लाग्छ र गति अगाडि यो अब कहिलेसम्म चाहिँ टुङ्गो लाग्न सक्ने स्थिति छ त फेरि पनि? होइन, मलाई लाग्छ अब दुई तिन दिनमा यो टुङ्गो लाग्छ। यसो भनेको धेरै समय भइसक्यो। होइन, अब त्यो अन्तिम क्षणसम्म लडिरहने त परम्परा हो नि। राजनीतिक दलमा के हुन्छ भने माओवादीले पनि केही सिट बढी पाऊँ कि भनेर लाग्यो। अब नेकपा यस पनि त्यसै गरी लागेको छ। नेपाली कङ्ग्रेसले पनि धेरै साथीहरूले 100 सिटभन्दा बढी पाए हुन्थ्यो, प्रेसर गरिराख्नु भएको छ। पार्टीभित्रको प्रेसर र अरू पार्टीहरूका बिचको प्रेसरलाई सन्तुलनमा लिएर टुङ्गो लगाउने कुरा जटिल पनि हो, राजनीतिक रूपमा यो महत्त्वपूर्ण पनि हो र यो टुङ्गो लाग्न सक्ने मतलब विषयवस्तु पनि हो। त्यसैले गठबन्धन आफैमा जटिल, भिन्न भिन्न राजनीतिक विचार बोकेकाहरूका बीचमा हामी सहयात्रा गर्ने कुरा चुनौतीपूर्ण हो, जटिल पनि हो। तर एउटा कुरा के म भन्छु भने यो जटिलतालाई नेपाली कङ्ग्रेसले सहज रूपमा मतलब यो टुङ्गोमा पुर्याउँछ र त्यसको नेतृत्व गरिरहन्छ। चुनावी प्रक्रियामा अगाडि बढ्दै गर्दाखेरि यो भाषणका क्रममा अझ भन्नुपर्दा त्योभन्दा अगाडि पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार कसरी चलाउने हो काङ्ग्रेससँग सिक्नुपर्छ भनेर यहाँहरूको सभापतिले भन्नुहुन्थ्यो। पछिल्लो समय सरकार चलाएको पनि देखियो, गठबन्धनलाई अगाडि कसरी अव्यवस्थित ढङ्गबाट अगाडि बढ्दैछ भन्ने कुराहरू पनि देखिरहेको छ। यस्तो अवस्थामा तपाईँहरू चुक्नु भएको चाहिँ किन हो? यो अन्यलाई सबैको सारथी बन्दै गर्दा काङ्ग्रेसलाई अप्ठ्यारो परेको हो कि साँच्चै काङ्ग्रेस आफैमा अप्ठ्यारोमा परेर चाहिँ यो अन्य दलसँगको गठबन्धनलाई चाहिँ प्रभावकारी बनाउन नसकेको? यो छातीमा हात राखेर भन्नुपर्दा के भन्नुहुन्छ? नेपाली कङ्ग्रेसले लोकतान्त्रिक जुन एउटा सिस्टम छ त्यो सिस्टमलाई मजबुत गराउन छ, वाम राजनीतिक दलहरूलाई पनि थप लोकतान्त्रिक बनाएर लैजान छ। यस अर्थमा नेपाली कङ्ग्रेसको नेतृत्वमा यो गठबन्धन अगाडि बढ्यो र गठबन्धन गरेर अगाडि जाँदाखेरि यहाँले कहाँ कहाँ समस्या देख्नुभयो मलाई लाग्दैन कि जटिलता देखिएको यहाँहरूको छ। जहाँ सिट बाँडफाँड मात्रै हो भने त्यो प्राविधिक पाटो हो, त्यसलाई चाहिँ अन्तिम क्षणमा टुङ्गो लागेपछि यहाँहरूले भन्नुहुनेछ ओहो कति सहजतापूर्वक सिटको बाँडफाँड टुङ्गो लाग्यो। अब एउटा लोकतान्त्रिक गठबन्धन चाहिँ वाम गठबन्धन जुन अगाडि बढेको छ त्यसले गति लिने भयो, मुलुकको राजनीतिले स्थायित्व प्राप्त गर्ने भयो भन्ने कुराहरू यहाँहरू आफैले देख्नुहुनेछ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु कि नेपाली कङ्ग्रेसले लिड गरेका बेलामा त्यो समस्याकै रूपमा रहिरहन्न। अब यो प्रारूप जसरी अगाडि बढ्दैछ त्यसलाई लिएर तपाईँले भने जस्तै सहज तरिकाले अगाडि बढ्दै गरोस्, हामीलाई पनि कुनै पनि किसिमको उल्झन आओस् भन्ने त छैन। तथापि काङ्ग्रेसको चुनाव लक्षित कार्यक्रमहरू यहाँहरू अब त जिल्ला जिल्लामा हुनुपर्ने, चुनाव केन्द्रित भएर अगाडि बढ्नुपर्ने स्थितिमा रहनुपर्ने, अझै पनि यो कार्यदलले सिट बाँडफाँडका कुराहरू मिलाउन नसक्दा अथवा अझै पनि काठमाडौँ केन्द्रित भएर बसिरहनु पर्दाको कारण चाहिँ बताइदिनुहोस् न। होइन, हामी अब धेरै साथीहरू त गाउँमा नै हुनुहुन्छ, जिल्ला जिल्लामा, क्षेत्र क्षेत्रमा, प्रदेश प्रदेशमा धेरै साथीहरू खटिसक्नु भएको छ। पार्टीले तय गरेको क्यान्डिडेटलाई विजयी बनाउने, नेपाली कङ्ग्रेसलाई विजयी बनाउने, गठबन्धनलाई विजयी बनाउने त्यो सङ्कल्पका साथ दृढतापूर्वक साथीहरू हरेक क्षेत्र प्रदेश गाउँ पुगिसकेको अवस्था अहिले छ। अब मलाई त यहाँले भनिहाल्नुभयो, म त हिजो आएको हुँ, संयोगले आज खबर गर्नुभयो, म यहाँ तपाईँहरू कहाँ आएँ। म पनि हिजोसम्म जिल्लामै थिएँ। परिस्थिति के रह्यो भने गाउँ गाउँमा नपुगेको अवस्था चाहिँ छैन। हामी यसपालि सतर्क छौँ र नेपाली कङ्ग्रेसले मलाई के विश्वास छ भने अब एक्लो बहुमत प्राप्त गर्ने गरी अगाडि जान पर्ने हाम्रो आकाङ्क्षा हो। तथापि केही दल मिलाएर, नर्मल दल मिलाएर सरकार गठन नेपाली कङ्ग्रेसकै नेतृत्वमा हुन्छ। नेपाली कङ्ग्रेस पालि चाहिँ प्राप्त गरेका सिटहरूमा अत्यधिक विजय प्राप्त गर्छ भन्ने कुरामा म आफू विश्वस्त छु। काङ्ग्रेसभित्रैको कुरा गरौँ, अब गठबन्धन त परको कुरा हो। इतर पक्ष जहिले पनि इत्रिएकै अवस्थामा छ। यो त्यति नमिठो सुनिँदैन होला इतर पक्षसँग र नेपाली काङ्ग्रेसको यता सभापति सम्बद्ध संरचनालाई लिएर कुरा गर्ने हो भनेदेखि अझै पनि सिट बाँडफाँडको कुरोमा काङ्ग्रेसभित्रकै मनमुटाव छ, गुट उपगुटको राजनीति छ। यसलाई सच्याउन, यसलाई व्यवस्थित बनाएर लान पनि काङ्ग्रेस सकिरहेको छैन। यसलाई कसरी व्यवस्थापन गर्ने? नेपाली कङ्ग्रेस पार्टी मात्रै होइन, हरेक राजनीतिक दलहरूमा गुट उपगुटहरू छन्। वैचारिक होइन, म यति भन्छु, वैचारिक समूहहरू त्यहाँ छन्। गठबन्धनका बीचमा यो बाँडफाँडको टुङ्गो लागिसकेपछि पार्टीभित्रको आन्तरिक कुरा, पार्टीभित्रका भएका खेमाहरूले आफ्ना तर्फका केही मान्छेहरू अब बढी ल्याउन पाए हुन्थ्यो भनेर रसाकसी गर्ने कुरा एउटा कुरा हो। तर सबैले आफ्नो पोजिसन बुझ्नु भएको छ। 60-40 को जुन कुरा छ, म त के भन्छु भने 60-40 होइन, निर्वाचनमा 40% मत पाएँ भने सिट पनि 40 पायो भने त विभाजित पार्टी सरह त भयो नि।
आफूले मत प्राप्त गरेकै सङ्ख्यामा सिट चाहियो भन्यो भने त्यो विभाजित पार्टी सरहकै माग रह्यो। अर्को कुरा कहाँनिर छ त भन्दाखेरि पार्टीमा जितेको पक्षले पनि मतलब महाधिवेशनमा जो पराजित रहेको जुन समूह छ त्यो समूहका मान्छे हुन्, मेरोभन्दा भिन्न ग्रुपका मान्छे हुन् भनेर चाहिँ निषेध गरेर जान थाल्यो भने त्यो पनि दुर्भाग्य हुन्छ। त्यसैले मलाई के विश्वास छ भने यो 40 भन्नेले पनि 40 मा अडान लिनु हुँदैन र 40% मागेकालाई किनारा लगाउनुपर्छ भनेर नेतृत्व पनि जान हुँदैन। यसमा सभापतिजी गम्भीर हुनुपर्छ र पार्टीका सबै साथीहरूलाई, इमान्दार साथीहरूलाई, त्यागी साथीहरूलाई, दुःख पाएका साथीहरूलाई, काम गर्न सक्ने साथीहरूलाई, मुलुक धान्न सक्ने साथीहरूलाई, विचार सम्प्रेषण गर्न सक्ने साथीहरूलाई, विचार प्रवाह गर्न सक्ने साथीहरूलाई, क्षमतावानहरूलाई मतलब अलिकति पनि उहाँहरूले बिना पूर्वाग्रह स्थान दिनुपर्छ, निर्वाचनको मैदानमा उतार्नुपर्छ। नेपाली कांग्रेसले जित्नका निम्ति सक्षम उम्मेदवारलाई मैदानमा उतार्ने कुरामा गुट उपगुटका सन्दर्भमा उहाँहरू जति सामेल हुनुभएको छ उहाँहरू सबै ब्याक हुनुपर्छ। पार्टीका पदाधिकारीहरू र पदाधिकारीमा नरहेकाहरू जो यो रस्साकसीमा हुनुहुन्छ, रस्साकसी भन्दा कांग्रेसको विजय महत्त्वपूर्ण हो भन्ने कुरा उहाँहरू दुवैले बुझ्नुहुनेछ र बुझ्नुपर्छ भन्ने कुरा म छु। अब यो उम्मेदवारी र टिकट पाउने नपाउने खेल अब सुरु हुन्छ हैन? यो खेल सुरु भएसँगै कतिपयलाई कति धेरै ठाउँबाट सिफारिस गरिने आफ्ना मान्छेहरू, कतिपयले राम्रा नेताहरू पनि छुट्ने अवस्था पनि अब श्रृङ्खलाबद्ध रूपमा आउन सक्छन्। यसमा नेपाली कांग्रेसले कस्तो किसिमको भूमिका निर्वाह गर्छ जस्तो तपाईँलाई लागिरहेको छ? मलाई के लाग्छ भने यसपालि पार्टीको केन्द्रको पदाधिकारीमा युवा नेताहरू पनि रहनु भएको छ, परिपक्व नेताहरू पनि त्यहाँ रहनु भएको छ। पदाधिकारीमै परिपक्व र यङहरू सबै सामेल भएको हुनाले यसपालि त्यस्तो परिस्थिति आउला भन्ने मलाई लाग्दैन। झिनो छिटफुट केही घटनाक्रमहरू त्यस्तो देखियो भने पनि धेरैतिर अन्यायको महसुस भयो भन्ने आम कार्यकर्ताले नभन्ने परिस्थितिको निर्माण अहिलेको नेतृत्वले गर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा नि स्थानीय तहको निर्वाचनमा के देखियो भनेदेखि कांग्रेस भएर माओवादीलाई भोट हाल्न मेरो मनले मानेन, सकिएन त्यो गर्न भन्ने खालको स्थिति देख्न सकियो। त्यसका धेरै उदाहरणहरू पनि भए, धेरै ठाउँमा त्यस्तै किसिमको नतिजाहरू पनि आयो। यो निर्वाचनमा पनि गठबन्धनलाई निर्वाचनमा स्थानीय जनताले, जसले भोट हाल्ने उनीहरूले, यहाँहरूले सोचिदिएको जसरी सोचेर भोट हाल्न सक्नुहुन्छ भन्ने खालको परिकल्पना तपाईँहरू कसरी गर्न सक्नुहुन्छ? मलाई के विश्वास छ भने गठबन्धनका प्रति सबै इमान्दार हुन जरुरी छ। जो गठबन्धनमा सामेल हुनुभएको छ उहाँहरू सबैले आफ्ना क्याडरहरूलाई प्रशिक्षित गर्नुपर्छ। यस्तो छ, हामीले जब गठबन्धन एक्सेप्ट गऱ्यौँ नि त, हिजो चाहिँ नेकपा एमाले जो थियो, हिजोको वामपन्थी राजनीतिक दलको जुन सरकार थियो त्यो छोडेर पनि त उहाँहरू आउनुभयो नि त। हामीले कतिपय ठाउँहरूमा हाम्रा साथीहरू निर्वाचनको मैदानमा हुनुहुन्थ्यो, त्यो मैदानमा हाम्रा साथीहरू निर्वाचनमा पराजित हुनुभयो। नेकपा एमालेबाट त्यो वाम गठबन्धनबाट उहाँहरूले निर्वाचन जित्नुभयो। थोरै कुराहरू विगतमा जित्नुभयो त फर्केर उहाँहरू फेरि वाम राजनीतिक दलबाट नेपाली कांग्रेसलाई मद्दत गरेर नेपाली कांग्रेसको सरकार बन्यो होइन। नेकपा फुटेर आएर बन्यो, माओवादी त्यो फुटेर आएर यतातिर मद्दत गर्यो। परिस्थिति अलिकति भिन्न बनेको छ। वाम राजनीतिक दलहरू जो आफू निर्वाचन लडेर निर्वाचन जिते उनीहरूले कांग्रेसको नेतृत्वमा सरकार बनाउनका निम्ति त्याग गरे भने त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसलाई व्यवस्थित तरिकाले लैजानका निम्ति गठबन्धनका दलहरूमा समझदारी आवश्यक छ। विगतमा भएका त्रुटि कमजोरीहरूलाई केलाएर क्याडरहरूलाई प्रशिक्षित गरेर भरोसापूर्ण तरिकाले गठबन्धन अगाडि बढ्नुपर्छ। निर्वाचनमा कांग्रेसले माओवादीलाई, माओवादीले कांग्रेसलाई, यसले कांग्रेसलाई, कांग्रेसले यसलाई मत हाल्ने कि नहाल्ने भन्ने प्रश्न होइन। प्रश्न गठबन्धनको हो, गठबन्धन मजबुत बनाउने कुरा हो। यस अर्थमा पार्टीको केन्द्रले सङ्कल्प गरिसकेपछि, निर्णय गरिसकेपछि पार्टीको केन्द्रको निर्देशन स्वाभाविक रूपले मान्नु पार्टी क्याडरको कर्तव्य हो र त्योभन्दा बाहिर कोही जान मिल्दैन। मलाई त्यस्तो लाग्छ। कार्यकर्ताले त त्यसो गर्लान्, आम नागरिकले चाहिँ के गर्लान्? होइन, यो देशको आम राजनैतिक दल होइन, आम राजनैतिक दलहरू भन्दा आम नागरिकहरू धेरै बाहिर हुनुहुन्न। केही पर्सेन्ट मात्रै मैले भोलि परिणाममा यहाँले देख्नुहुनेछ कि राजनैतिक दलहरूभन्दा भिन्न तरिकाले आम जनसमुदाय प्रस्तुत हुनुहुन्छ भन्ने मलाई लाग्दैन। न्यून सङ्ख्या त्यसको रहन सक्छ। त्यो गठबन्धन हुँदा पनि त्यस्तो सङ्ख्या रहन्छ, गठबन्धन नहुँदा पनि त्यस्तो सङ्ख्या रहन्छ। बाहिर राजनीतिक दलभन्दा बाहिरतिर मत जाहेर गर्ने कुरा केही पर्सेन्टमा हुनु त स्वाभाविक कुरा हो। तर मलाई के विश्वास छ भने
आम जनताहरू राजनीतिक दलसँग नजिक हुनुहुन्छ, राजनीतिक दलहरू सुध्रिउन् भन्ने चाहनुहुन्छ, राजनीतिक दलले राम्रो काम गरून् भन्ने चाहनुहुन्छ। त्यसैले मलाई के विश्वास र भरोसा छ भने अहिलेको गठबन्धनलाई आम जनसमुदायले विजयी बनाउनु हुनेछ। मलाई विश्वास छ 2/3 मत यो गठबन्धनले प्राप्त गर्नेछ र स्थायित्व नेपालमा राजनीतिक क्षेत्रमा प्राप्त हुनेछ। तपाईँ पनि तयारी गर्दै हुनुहुन्छ? अवश्य पनि। पार्टीले निर्देश गर्यो भने त म आफू तयारी नै छु। ती 3 पटकसम्म म 2 पटक निर्वाचनको मैदानमा गएँ। यसपालि म समानुपातिक तर्फबाट सांसद छु। कन्टिन्यू आम जनसमुदायले मलाई मद्दत गरिरहनु भएको छ, माया गर्नुभएको छ, पार्टीले जिम्मेवारी दिएको छ। त्यो पार्टीले दिएको जिम्मेवारी र भूमिका मैले ठिक तरिकाले निर्वाह गरेको छु। त्यसैले मलाई के विश्वास छ भने खटायो भने म फिल्डमा छु, तयार छु। अब गठबन्धनभित्रै एकीकृत समाजवादीले जुनसुकै बेला पनि गठबन्धन टुट्न सक्ने भनेर अभिव्यक्ति दिँदै स्वयं अध्यक्ष नै हिँडिरहनु भएको अवस्था पनि छ। यो कुरालाई हेर्दाखेरि तपाईँहरूले गठबन्धन ठिकठाक छ, राम्रो छ, एकदम व्यवस्थित ढङ्गले जाँदैछ, समस्या भनेको सिट बाँडफाँडमा मात्रै हो भनिरहनु भएको छ। त्यही सिट बाँडफाँडले गठबन्धनलाई टुटाउन सक्ने आकलन चाहिँ गर्न सक्नु भएको छ? एउटा कुरा मैले अन्तरङ्ग भनौँ, माधव नेपालजीहरूको समूह यसपालि नेकपा एमालेसित गठबन्धन गर्न सक्ने परिस्थितिमा छैन। उहाँहरूको भित्रको जुन परिस्थिति छ त्यो परिस्थितिले ठ्याक्कै उहाँहरू कङ्ग्रेससँगको गठबन्धन तोडेर नेकपा एमालेसँगै आफ्नो फेरि गठबन्धन बनाएर अथवा पार्टी एकता गरेर जान सक्ने परिस्थिति नै छैन। उहाँहरूले बार्गेनिङ गर्ने स्वाभाविक हो, केही सिट बढी प्राप्त गर्नु भन्ने कुरा स्वाभाविक हो। हामी पनि म पनि फेरि हाम्रो पार्टीको शीर्ष नेताहरूलाई के भन्छु भन्दाखेरि नेकपा यसले पनि जिम्मेवारीपूर्वक शेरबहादुर देउवाको नेतृत्वमा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन मद्दत गरेको हुनाले नेकपा यसका साथीहरूलाई नेपाली कङ्ग्रेसले पनि जिम्मेवार बनाएर हिजो मतलब सरकार बनाउने बेलामा उहाँहरूलाई सुरक्षा दिने, सुरक्षित बनाउने, उहाँलाई निर्वाचित बनाएर फेरि संसदमा ल्याउने वाचा र वचन पनि हाम्रो पार्टीका शीर्ष नेताहरूले गर्नुभएको हो। त्यो गर्नका निम्ति हामीले आग्रह पनि गरेका हौँ। त्यसैले नेपाली कङ्ग्रेस जिम्मेवार भएर प्रस्तुत हुन्छ। गठबन्धनका भित्र विश्वासको वातावरण मतलब तयार पारिनेछ र नेकपा एस माओवादी लगायतका सबै राजनीतिक दलहरूलाई सँगै लिएर सहयात्रा गर्दै नेपाली कङ्ग्रेसको नेतृत्वले स्थायित्व, राजनीतिक स्थायित्व नेपालमा दिन्छ। अर्को एउटा कुरा, नेपाली राजनीतिमा धेरै पुस्तान्तरणको समस्या जहिले पनि छ भन्छ, चर्चा पनि हुन्छ होइन? यो कुरालाई हेर्दाखेरि पछिल्लो समय फेरि अब विभिन्न स्वतन्त्र व्यक्तिहरूले चाहिँ राजनीतिमा प्रवेश गरेको, उम्मेदवारी दिएको लगायतका कुराहरू आएका छन्। यो कुराले चाहिँ निरन्तर राजनीति गरिरहेको एउटा राम्रो योद्धाले चाहिँ टिकट नपाउन सक्ने स्थिति पनि सृजना हुन सक्छ। यो अवस्थालाई चाहिँ यहाँहरूले कसरी मूल्याङ्कन गर्नु? मलाई के लाग्छ भने पोलिटिकल फिल्डमा आउने चाहना राख्नु आम युवाहरूको जुन सोच छ त्यो राम्रो कुरा हो। देश बनाउँछु भनेर कोही आउन चाह्यो भने त्यो गलत हो मैले भन्न सक्दिनँ। म दिल खोलेर मुलुकलाई पहिले चलाएकाहरूले भन्दा मैले राम्रो चलाउँछु भनेर हिम्मत गर्ने कुरा, दृढतापूर्वक उभिने कुरा त्यो राम्रो कुरा हो। तर उहाँहरू व्यवहारमा कति उत्रिन सक्नुहुन्छ त्यो गम्भीर छ। जति बोल्न सजिलो हुन्छ, यहाँले देख्नुभएको छ विभिन्न राजनीतिक दलहरू गठन गरेर मैदानमा आएकाहरू कैयन पटक कैयन क्षेत्रमा असफल भएकाहरू पनि छन्। त्यसैले राजनीतिमा आउने बित्तिकै के भने राजनीतिका प्रति आकर्षण त बढ्यो, तर त्यो राजनीतिक भूमिका निर्वाह गर्नका निम्ति कति जिम्मेवार बन्न सक्नुहुन्छ, कति व्यवहारिक बन्न सक्नुहुन्छ, कति भरोसायुक्त बन्न सक्नुहुन्छ। राजनीतिक दलहरूलाई गाली गर्नु सहज छ, तर राजनीतिक जिम्मेवारी वहन गरेर त्यो टुङ्गोमा पुर्याउने कुरा, धान्ने कुरा बडो गम्भीर छ। मैले यहाँलाई म के भन्न चाहन्छु भने डिप्लोमेसीको कुरा छ, स्ट्राटेजीको कुरा छ, मुलुकको अर्थतन्त्रको कुरा छ। वर्षदेखि पार्टीहरूले धानेको यो मुलुकको राजनीतिलाई सिङ्गल चुनौती दिएर त्यो नयाँ मोडतिर मुलुकको राजनीति जान्छ भन्ने मलाई तर पनि विकल्पमा जान सक्ने हामी चाहिँ होइन, वैकल्पिक भइराखेकै छ नि त। वैकल्पिक ताकतहरूले जुन एउटा भरोसा दिने प्रयत्न गर्नुभएको छ त्यो राम्रो हो। उहाँहरूको जुन चाहना छ त्यो चाहनाको मैले कदर गर्छु। तर म के भन्न चाहन्छु भने अब मुलुकको समग्र क्षेत्रलाई गति दिने कुरा राजनीतिक दल बाहेक अरूबाट, व्यक्तिबाट, स्वतन्त्र मान्छेबाट एक्लै लडेर त्यो सम्भावना पहिलेको परिस्थितिमा छैन। र भोलिका दिनमा अब मलाई के विश्वास छ भने स्वतन्त्र
चाहना गरेका मित्रहरू पनि कुनै न कुनै राजनीतिक दलमा उहाँहरू अब थाकेर चाहेर नचाहेर कुनै न कुनै परिस्थितिले राजनीतिक दलभित्रै उहाँहरू समाहित हुनुहुनेछ र पोलिटिकल पार्टीका माध्यमबाट मुलुकको समृद्धिका निम्ति यात्रा तय गर्ने चाहना गर्नु आम युवाहरूको त्यो धारणाका प्रति मेरो सकारात्मक धारणा छ। हस्, चुनावमा यहाँहरूले भनेको जस्तै यहाँहरूले भनेकै तरिकाबाट चाहिँ यहाँहरूलाई नतिजा प्राप्त होस्, हाम्रो शुभकामना रहोस्। मलाई यो जुन अवसर दिनुभयो दृष्टिजी, म तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। प्राइम टाइम्स टेलिभिजन र आम बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यो निर्वाचनका सङ्घारमा लोकतान्त्रिक गठबन्धन वाम लोकतान्त्रिक गठबन्धन जुन अगाडि बढ्छ त्यसलाई सर्वाधिक मत दिएर 2/3 मतलब क्षेत्रमा विजयी गराउनका निम्ति म यो सन्दर्भमा आग्रह गर्छु। यहाँलाई विशेष धन्यवाद। हस्, धन्यवाद।